लगानीकर्तादेखि ब्रोकरसम्म। नाम हो दुर्गा तिवारी। 2064 सालदेखि नेपाली शेयर बजारमा लागेकी तिवारीको जन्म नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 8 मा भएको हो। नुवाकोटकै त्रिभुवन त्रिशुली विद्यालयबाट एसएलसी दिएकी तिवारीले काठमाडौँको लैङचौरको कन्या क्याम्पसबाट आइए, रत्नराज्य क्याम्पसबाट बिए र काठमाडौँकै पद्मकन्या क्याम्पसबाट एमएसम्मको अध्ययन गरेकी छिन्। विगत लामो समयदेखि बजारमा सक्रियताले उनलाई बजार विश्लेषणमा निखारता ल्याएको छ। बजार प्रवेश गरेको पहिलो 3 वर्ष उनले प्रतिफल कमाउन सकेकी थिएनन्, तर चौथो वर्षदेखि भने उनले पछि फर्केर हेर्नु नपरेको उनको भनाइ छ। हाल उनी भोले गणेश ब्रोकरमा आबद्ध छिन्। पहिले लामो समय लगानीकर्ताको सङ्गठनमा बसेर नीति निर्माणमा केन्द्रित हुने उनी हाल ब्रोकर भएर होला बजारको बारे खासै टिप्पणी गर्न रुचाउँदैनन्। शेयर बजारमा बाचुन्जेल टिक्ने दावी गर्ने उनी तिवारीलाई आज हामीले स्टकका कुरा गर्न समय मागेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। सन्जय हुनुहुन्छ? हजुर, ठिक छ। ब्रोकर अहिले हुँदा र लगानीकर्ता हुँदा, पहिले लगानीकर्ता हुँदा, अहिले पनि लगानीकर्ता त हुनुहुन्छ नि होला, के फरक पाइरहनु भएको छ? मेरो लागि चाहिँ केही फरक छैन। म अहिले पनि एज अ लगानीकर्तै बढी सेयर बजारमा इन्भल्भ छु। हिजोको दिनमा जुन लगानीकर्ता सङ्गठनमा रहेर अथवा स्वतन्त्र लगानीकर्ताको हैसियतले काम गरिरहेको थिएँ, अहिले चाहिँ अलिकति बाहिर सोसियल मिडियाहरूमा बोल्न नियामकीय प्रावधानहरूले गर्दाखेरि अलिकति नमिल्ने भएर बोल्न मात्रै अलिकति कम गरेको, आफ्नो भ्यूहरू राख्न कम गरेको, नभए अरू केही पनि फरक छैन। हिजो जस्तो थियो, मेरो लाइफ उस्तै गरी चलिरहेको सेयर बजारमा पनि। एउटा कुरा, लगानीकर्ता हुँदा र अहिले ब्रोकर हुँदा कारोबार गर्न पनि अलिकति डर डर लाग्ने टाइपले यो बायस भएर उसले चाहिँ किनिराखेको छ कि भनेर आरोप लगाउने हुन् कि भन्ने अलिकति डर छैन स्थिति त होइन। आफ्नै ब्रोकर थ्रु काम गर्न नमिले पनि अरू ब्रोकर थ्रु काम गर्न कुनै रोक छैन, त्यसले गर्दाखेरि त्यस्तो केही पनि प्रब्लम भएको छैन अहिले। भनेपछि ब्रोकरमा भन्दा लगानीकर्तामै अहिले बढी तपाईँ? हजुर, होइन, ब्रोकरमा पनि म एज अ लगानीकर्तै एउटा सेयर होल्डरको रूपमा मात्रै छु। त्यहाँ पनि कुनै पनि पद दिए दायित्व हुन्छ नि, त्यहाँ विभिन्न किसिमको, त्यसमा पनि म इन्भल्भ छैन र म्यानेजमेन्टको पार्टमा पनि म कुनै पनि पार्टमा इन्भल्भ छैन। त्यहाँ पनि एउटा लगानीकर्ताको हैसियतले लगानी गरेर छोडेको छु। भनौँ पोर्टफोलियो म्यानेजमेन्ट गर्ने भन्ने सन्दर्भमा जसरी अब सेयरको विभिन्न सेक्टरहरूमा लगानी गरिन्छ, अहिले हेर्दाखेरि भनौँ विभिन्न किसिमका मैले घर जग्गामा अथवा अन्य सेक्टरहरूमा लगानी गर्छु, त्यस्तै त्यो पनि एउटा मेरो लागि नयाँ सेक्टर हो लगानीको, र म त्यहाँ पनि लगानीकर्ता मात्रै हो। एउटा कुरा, तपाईँको मान्छेहरूले अहिले पछिल्लो समयमा तपाईँलाई के भनिराखेका छन् भने, कहाँबाट दुर्गा दिदी ब्रोकर हुनुभयो? एउटा लगानीकर्तामा रमाइरहनु भएको मान्छे, 11-3 ट्रेनमा बस्ने मान्छे, त्यही अनुरूप आफू अगाडि बढिरहेको मान्छे, कहाँबाट दिदीलाई ब्रोकरमा पुर्यायो भनेर प्रश्न गरिराखेका छन् क्या? होइन, यो भन्नु यो लगानीकै एउटा क्षेत्र हो नि त। जसरी म सेयर बजारमा लगानी गरिराखेको छु, त्यसै गरी त्यो पनि सेयर बजारसँगै मैले जानेकै एउटा पक्ष हो। मैले त्यही इन्भल्भ हुन मलाई सजिलो लाग्यो र मैले भने अघि नै पोर्टफोलियो म्यानेजमेन्ट गर्ने जस्तो हैसियतले मैले त्यो पनि एउटा मैले जानेको, मैले वर्षौँदेखि सिकेको क्षेत्र हो र म त्यहाँ लगानी गर्दाखेरि मलाई राम्रो होला भनेर मैले त्यहाँ लगानी गरेको हो। त्यो त्यस्तो भन्नु न मेरो विषयवस्तुभन्दा परको विषय होइन नि त, यो एउटै सर्कल हो, लगानीकर्ता हुनु र ब्रोकर हुनु। ब्रोकर पनि लगानीकर्ता हो र लगानीकर्ताको ब्रोकरसँग हरेक दिन जस्तो चाहिँ परिराखेको हुन्छ, होइन, हरेक कुरामा सहयोग पनि हुन्छ, कति कुरामा टक्करहरू पनि भइराखेको हुन्छ, कतिपय कुराहरूमा हामी यहाँ देखिराखेका हुन्छौँ, होइन, सोसियल मिडियाहरूमा हामीले भनिराखेका हुन्छौँ। त्यसले गर्दाखेरि एउटै सेक्टर हो यो, कुनै नौलो दुईवटा भिन्न भिन्न सेक्टर लाग्दैन मलाई। एउटा कुरा, अलिकति बढी जिम्मेवारी थपिँदा अलिकति तनाव हुने स्थिति, किन आएछु जस्तो त्यो फिल हुने कुनै बेला भएको त छैन यो छोटो समय? हुन्छ, अहिले पनि हुन्छ। एक त भनौँ न, नयाँ ठाउँमा लगानी गरिसकेपछि रेस्पोन्सिबिलिटी अलिकति भए पनि हुन्छ, अब चलाउनु पर्ने दायित्वहरू पनि हुन्छ नि त्यहाँ। भलै म त्यति धेरै इन्भल्भ छैन, तैपनि त अरूहरूले तपाईँको ब्रोकरको अब कारोबारहरू किन स्पिड भएन भनेर भन्दाखेरि, अथवा कतिपय स्थितिमा अब कति साथीहरूले फोन गरेर
अब लिमिटहरूको कुराहरू गर्दाखेरि सबै गर्दाखेरि अलिकति केही पनि टेन्सन नहुने भन्ने त हुँदै हुँदैन होइन. र सबभन्दा मेन भनेको चाहिँ म हिजोको दिनमा लगानीकर्ता सङ्गठनमा बसेर लगानीकर्ताको हकितको लागि कति कतिपय कुराहरू इस्युहरू बोलिरहँदाखेरि सोसियल मिडियामा पनि उत्तिकै एक्टिभ भइरहँदाखेरि एकदम धेरै इन्टरभ्यूहरू दिइरहँदाखेरि सेयर बजारमा चाहिँ महिलाहरू धेरै बाहिर अब जति सफल भए पनि मिडियामा नआउँदाखेरि महिलाहरूको लागि मोटिभेसन हुन्छ भनेर बोल्न आइरहँदाखेरि जति सजिलो सहज महसुस हुन्थ्यो मैले जे पनि बोल्न मिल्थ्यो आजको दिनमा त्यो मिल्दैन. त्यसले गर्दाखेरि मलाई सबैभन्दा खट्किएको अप्ठ्यारो भएको पक्ष चाहिँ त्यही हो. एउटा कुरा, तपाईँ एउटा लगानीकर्ता सङ्गठनमै प्रतिनिधित्व गरेर अगाडि बढ्नुभयो, धेरैजनालाई सहयोग गर्नुभयो, नीतिमा तपाईँ नीति निर्माण तहमा राज्यसँग समन्वयमा समेत पुग्नुभयो, लगानीकर्ताको हितमा पनि पुग्नुभयो. लगानीकर्ताको हितमा पुगिरहँदा तपाईँसँग हजारौँ लगानीकर्ता जोडिए होलान्, दुर्गा दिदीले चाहिँ सल्भ गरिदिनुहुन्छ, दुर्गा दिदीले चाहिँ हेल्प गर्नुहुन्छ भन्ने त्यति बेला ती लगानीकर्ताहरू थिए. अहिले तपाईँ ब्रोकर भइरहँदा ती लगानीकर्ता त प्रत्यक्ष तपाईँसँग जोडिने, लिमिट हालिदिने, ढिलो पैसा तिर्दिने, त्यस्तो समस्या कत्तिको झेल्नुभयो त्यो महसुस हुन्छ, किनकि तपाईँको नजिकको मान्छेलाई त तपाईँले नाइ त भन्न सक्नुहुन्न. होइन, मैले भने म म्यानेजमेन्टको पार्टमा छैन, किनकि धेरै ब्रोकरको म्यानेजमेन्टको पार्टमा आफू इन्भल्भ भएर यी सबै समस्याहरूसँग पऱ्यो भने मेरो ट्रेड सबै बिग्रिन्छ नि. म दिनभर नै तिनै समस्याहरूसँग जुधिराखेको हुन्छु, त्यसले गर्दाखेरि मैले त्यो पाटो केही पनि हेर्दिनँ. म अहिले पनि हिजोको दिनमा जस्तो ट्रेड गर्थेँ बजारमा, जसरी लगानी गर्थेँ, त्यस्तै लगानीमै म अहिले पनि खुसी छु कि. त्यो अर्को पाटोले मलाई धेरै डिस्टर्ब गरेको छैन, अलिअलि बेला बेलामा डिस्टर्ब गर्न खोज्छ, तर म त्यसमा इन्भल्भ हुन खोजिरहेको छैन. त्यसले गर्दा म अहिले पनि ट्रेडर, एज अ ट्रेडर, एज अ इन्भेस्टरै छु बजारमा. एउटा कुरा, अलिकति तपाईँको अनुभव लामो समयको छ बजारमा, अहिले मान्छेले भन्ने गर्छन् क्या, बुल आयो, राखे बुल आयो भन्ने चर्चै छ. हजुर, बुल पनि मात्रै होइन, अत्याधिकै ठुलो बुल आयो भनेर एकदम व्यापक मार्केटमा चर्चा छ. यो बिचमा के हो भनेर कतिपय लगानीकर्ताहरू अझै कन्फ्युज हुनुहुन्छ, लगानी गर्ने कि नगर्ने कि कस्ता कम्पनी छनौट गर्ने, अहिले एकदमै तनावमा हुनुहुन्छ, बजारमा प्रवेश गरिहालौँ, आम फालेर प्रवेश गरिहालौँ कि, अथवा प्रब्लम के हुने हो भन्ने, त्यो एकदम कन्फ्युज छ. तपाईँले त अगाडिका बुल देख्नु भएको छ, तपाईँलाई एउटा बजारमा चिनिने माध्यम के हो भने बियरिस मार्केटमा पनि कमाउने एकमात्र महिला लगानीकर्ता दुर्गा तिवारी हो भनेर मार्केटमा चर्चा पनि हुने गरेको हुन्छ. ठ्याक्कै बुल पहिले कसरी आएको थियो, तपाईँ कसरी सम्झिनुहुन्छ त्यति बेला? म एउटा भन्नु 1175 बुल सकेर त्यसको बिचबिचतिर मार्केट प्रवेश गरेर मैले एकदम चरम बियरिस भन्नु न, हरेक दिन सर्किट लागेर 292 खाएर त्यो बेलामा त्यस्तो त कहिले पनि हामीले भोगेका छैनौँ क्या. त्यो जस्तो बियरिस मार्केट कहिले पनि मैले चाहिँ भोगेको छैन. हरेक दिन सर्किट लाग्दाखेरि पनि कुनै पनि सेक्टरको कुनै स्क्रिप्टमा बाहिरै नपाउने अवस्थादेखि भनौँ, आफ्नो लगानी त्यो बेलामा नि फेरि पर्सेन्टको हिसाबले चाहिँ मैले 70% नै गुमाएको स्थिति थियो भने, अब अहिले पनि कतिपय सेक्टरको लगानीकर्ताले यो 3 वर्षमा 70% नै गुमाएको स्थिति देख्यो होइन. सेक्टर वाइज थियो अहिले पनि, र समग्रमा बजार चाहिँ झन्डै 70% नै धेरै जसोको पोर्टफोलियो घटेको मैले देखेको छु. अहिले पनि हुन चाहिँ त्यो पर्सेन्टको हिसाबले चाहिँ त्यस्तै देख्यो, तर अहिले त्यो पहिलाको जस्तो बाहिरै नहुने स्थिति त्यस्तो चाहिँ योपालिको बियरिस मार्केटमा देखेनौँ क्या. हामीले खालि एउटा बजार नपढ्ने, साइडवेज जाने, 18-22 श्रृङ्खलामा चलिरहने होइन, त्यो चाहिँ हामीले देख्यौँ. अनि फेरि बियरिस मार्केट हुँदै गर्दाखेरि पनि हेर्नुभयो भने कतिपय सेक्टरहरूमा चाहिँ फेरि बुल पनि आएछ. यही बियरिस मार्केटमा होटल सेक्टरले कति भन्नु न झन्डै 100%भन्दा बढी बढेको स्थिति हो होइन. बियरिस भनेर पनि सेक्टरमा चाहिँ बुल पनि थियो के. अहिले पनि कतिपय सेक्टरलाई अझै बुल भन्न नमिल्ने अवस्था पनि होला हाम्रो पोर्टफोलियोको हिसाबले, तर कतिपय सेक्टर त फेरि एकदमै बढेको छ. सेक्टरमा पनि कतिपय कम्पनीहरूले अब चरम भूलको रूपमा अनुभूति गराइसकेको स्थिति यहाँ 2-3-4 गुणासम्म भइसकेको पनि कुनै कुनै सेक्टरहरू छ नि त अहिले. तर कुनै पनि कुनै कुनै सेक्टरहरू 10% पनि, कुनै सेक्टरको कुनै स्क्रिप्टहरू 10% पनि नबढेको स्थिति छ. त्यो त्यसरी हेर्दाखेरि चाहिँ ठिक होला जस्तो लाग्छ कि. समग्र बजार नेप्से ट्रेडेबल होइन नेपालको सन्दर्भमा, त्यसले गर्दा समग्र नेप्सेलाई मात्रै हेरेर
हेरेर अथवा एउटा सेक्टरलाई हेर्दाखेरि पनि एउटा सेक्टरभित्रको भिन्न भिन्न स्क्रिप्टहरूको पनि फेरि बुल भन्ने कि बियर भन्ने भनेर त्यसरी हेऱ्यो भने चाहिँ हामी सफल हुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ. एउटा कुरा तपाईँले त्यो 1175 होइन 1175 292 झर्दा 600-700 प्रवेश गर्नु हजुर बिच भने 600-700 प्रवेश गर्नुभयो त्यति बेलै तपाईँले 70% गुमाउनु मैले त्यो बेलामा अब सुरुमा सेयर बजारमा एकपल्ट केही न केही गुमाएर नै सिक्ने हो भन्छु म. यदि कसैले गुमाउँदै नगुमाइ सिक्छ भने त्यो लाखौँमा एउटा दुइटा एकदम भाग्यमानीहरू हुन्छन् जस्तो लाग्छ. किनकि कुनै न कुनै ठाउँमा गएर केही न केही नगुमाइ सिकिँदैन क्या. हामी पोखरीमा स्विमिङ गर्न जाँदाखेरि पनि कहिले न कहिले अलिकति पानी खान्छौँ नि. त्यस्तै हो यो सेयर बजार पनि कहीँ कहीँ गएर डुब्छौँ. मैले सुरुमा किनेर बजार पटक पटक बढेको हो नि त तर मैले बेच्न नजानेर डुबेँ होइन. त्यसले अहिले पनि म हरेक बेलामा है सेयर बेच्न पनि सिक है भनेर भन्ने गर्छु. तर सेयर किन्न चाहिँ पैसा हुने सबैलाई सजिलो छ. अहिले पनि सेयर किन्न कसैलाई पनि गाह्रो हुन्न तर बेच्न चाहिँ धेरै जसोले कहिले पनि जान्दैनन् क्या. बुल मार्केटमा बियर मार्केटमा भनौँ न बेला बेलामा प्रफिट बुक गर्नुपर्छ भन्ने कुरा चाहिँ जान्दैनन् त्यसरी डुब्ने हो. अब त्यो बेलामा पर्सेन्टेज वाइज चाहिँ त्यो बेलामा र अहिलेको उयो हो त्यो जुन 1175 म 600 प्रवेश गर्दाखेरि पनि 292 चाहिँ मेरो गुमाइ 70%कै थियो. अहिले पनि यो 3200-1800 धेरै मैले पोर्टफोलियोहरू हेर्दाखेरि उहाँहरूको गुमाइ पनि ब्याङ्किङमा चाहिँ 70% जस्तै थियो. 70% नै अहिले पनि गुमाए हजुर. अहिले यतिखेर होइन हिजोको 1800 त्यति बेला तपाईँको 1175 292 मार्केट झर्दाखेरि तपाईँले 600 प्रवेश गर्नेले 75% गुमाउनु भयो भने त अरू कस्तो नहुनसक्छ नि. मैले छानेको स्क्रिप्टहरू त्यस्तो हुनसक्छ नि. सबै बजारै त्यसरी त गा होइन होला नि होइन. किनकि बजारलाई त्यसरी 70%भन्दा बढी गुमेको छैन होला. तर मैले छानेको स्क्रिप्टहरू धेरै गएको पनि हुनसक्छ नि त. मैले ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्कहरू छानेको थिएँ र ती स्क्रिप्टहरू चाहिँ बढी खसेका थिए होला नि क्या. किनकि राइट सेयरहरूको कारणले गर्दाखेरि धेरै सप्लाईले गर्दाखेरि त्यो सेक्टर बढी झरेको हुनसक्छ क्या. त्यो बेलामा मलाई त्यति धेरै ज्ञान थिएन. म त्यत्तिकै अब अलिअलि ट्रेनिङ लिएर छिरेको बजारमा थोरै थोरै पैसा हाल्दै हाल्दै जाँदाखेरि एउटा राम्रै पैसा हालिसक्दाखेरि पनि बेच्न नजानेर 70% गुमाएको त्यति मात्रै याद छ क्या मलाई. अब धेरै लामो 1881 मार्केट हेर्दा त्यति बेला त तपाईँले त्यति धेरै गुमाउनु परेन पहिलेको अनुभवले. गुमाउनु होइन एकदम राम्रो गरेको. किनकि हरेकचोटि एउटै मान्छे त बजारमा डुब्न भएन नि होइन होइन. किनकि मैले त्यो पहिलो चरणमा जब जसरी अब गुमाइसकेको थिएँ दोस्रो चरणमा 1881 बेलामा चाहिँ मैले एकदमै समयमै बेचेर म बजारबाट निस्केको भएर म एकदम त्यो बेलादेखि चाहिँ म सक्सेसफुल हो. त्यति बेलाको बुल र अहिले आएको भनिएको बुलमा हजुर कतिको समानता छ. जब होइन बजारको बुलहरू उस्तै उस्तै हुन्छ. त्यो अनएक्सपेक्टेड अहिले जसरी भनौँ न यो 400 जस्तो वृद्धि भइरहे नि हामीले नसोचेको कुनै भनौँ इन्ट्राडे मात्रै करेक्सन भएर बढिराखेको स्थिति छ नि त. अब आज त करेक्सन हुन्छ कि धेरै ठुलो ठुलो अङ्कको बढोत्तरी पछि त थोरै करेक्सनको अपेक्षा हामी गर्छौँ नि. तर त्यस्तो भइरहेको छैन कि. जसरी अघिल्लो पुलहरूमा कोरोना पिरियडको पुलहरूमा जसरी बढेको थियो नि बजार त्यसै गरी बढिराखेको स्थिति छ अहिले. हिजो अस्तिको बजारहरू हेर्नुभयो भने त्यही झल्को आएको छ कि. कोरोनामा जे हामीले गर्छौँ हामी जुन मानसिक स्थितिमा हुन्थ्यौँ जुन स्ट्रेसमा हामी सेयर किन्छौँ भन्दा किन्न नसकेर त्यो स्पिडमा सर्किट लागेको स्थिति होइन. हिजो दिनमा त झन् ब्याङ्कमा पनि सर्किट लागेर माथि नै टिकिराखेको स्थिति थियो नि. त्यसले कोरोना पिरियडकै झल्को आयो क्या. त्यो जुन दिनभरि बजार हेरेर जुन थकित भइन्थ्यो नि स्ट्रेसफुल हिजो र अस्ति दुई दिन चाहिँ मलाई त्यही अनुभूति भयो. बजार चाहिँ उखो अब फेरि एक्सट्रिम जसरी हिजोको बुल थियो त्यस्तै भयो कि क्या हो होइन. अब बजारले त बिस्तारै भन्छ नि हो कि होइन भन्ने कुरा त अघिल्लो दिनहरूमा प्रमाणित हुन्छ. हामीले विभिन्न किसिमका इन्डिकेटरहरू प्रयोग गरेर गर्छौँ हामीले गर्न त होइन. तर पनि ती प्रेडिक्सनहरू 100% त मिल्दैन नि. तर हिजो र अस्तिको बजारको त्यो जुन ट्रेडहरूले जुन बजारको बढाइहरूले त्यसले चाहिँ हिजो अघिल्लो त्यो कोरोनाको बेलाको बुलको झल्को चाहिँ दिएको. भनेपछि यो बुल आउँदा अहिले जुन 400 जाँदा वातवाती बढेको छ पहिले पनि यसै गरी वातवाती सुरुमा बढायो
सुरुमा वातवाती बढ्ने अनि करेक्सन पनि त्यसै गरी फेरि राम्रै करेक्सन आउने वातवाती नै आउने भनेपछि मूल सुरु भइसकेपछि पनि एकचोटि जसरी बढेको छ त्यसै गरी केही पर्सेन्ट चाहिँ घट्छ भनेर बुझ्न जरुरी छ यदि बजार बीचबीचमा करेक्सन नआए बढ्यो भने त त्यो दिगो हुँदैन फेरि घट्दाखेरि पनि हुँदैन त अब 2-300 अङ्क बढ्दाखेरि 50-60 अङ्क घट्यो र अनि एउटा भन्नु उसले बलियो जग बनाउँदै अघि गयो माथि गयो भने बजार बलियो हुन्छ नि त त्यसले गर्दाखेरि बढ्दो बजारमा करेक्सनै आउँदैन भन्ने होइन तर करेक्सन थोरै आउने र बढ्ने चाहिँ धेरै हुन्छ हरेक बुलमै त्यही हो अनि बियर बजारमा चाहिँ घट्ने बढी अनि त्यसको बाउन्स चाहिँ थोरै हुँदै त्यो ठ्याक्कै उल्टो हुन्छ नि त अहिले अब बढ्ने 400 अङ्कको हाराहारी बढिसकेको स्थिति छ अब थोरै करेक्सन आयो भने त्यसलाई नेगेटिभ रूपमा लिन भएन त्यसलाई चाहिँ भनौँ अपर्च्युनिटीको रूपमा लिन पर्यो भनेपछि बुल मार्केटमा थोरै थोरै सानोतिनो करेक्सन आयो अथवा पहिलेकै रेसियोमा बढेको रेसियोमा केही दिन घट्यो भने पनि बुल सकिएको र आत्तिनुपर्ने स्थिति चाहिँ लगानीकर्ताले हुँदैन हजुर हुँदैन तर भन्नु हामीले बुल आउनको लागि हामीले के माग थियो त हाम्रो हिजोको दिनदेखि हामी सबैको पनि जुन नीतिगत निर्णय गरेर हाम्रो बजार झर्न थालेको थियो ती कुराहरू हामीलाई चाहिँ पुरानै स्थितिमा लगिदिनु पऱ्यो भन्ने हाम्रो माग थियो यसको लागि अहिले मौद्रिक नीति आज आउँदैछ त्यो मौद्रिक नीतिले चाहिँ केही न केही हाम्रा मागहरू चाहिँ सम्बोधन गर्न पऱ्यो भनौँ न नीतिगत परिवर्तनको अपेक्षा हामीले गरेका छौँ मौद्रिक नीतिमा हामी सबै सेयर बजारसँग सम्बन्धित केही हामी सबै पोजिटिभ यही कारण त भइरहेछौँ नि अब काङ्ग्रेस र एमालेको एकदम शक्तिशाली प्रधानमन्त्री आउनुभएको छ अर्थ मन्त्रालयमा विष्णु पौडेल हामी लगानीकर्ता सबैले रुचाएको उहाँ आउनुभएको छ भने अबको दिनहरूमा चाहिँ हामीलाई जुन राष्ट्र बैङ्कले लिने नीतिहरू छ मौद्रिक नीतिले जुन सेयर बजारलाई कसिलो पारेको थियो ती नीतिहरू फुकुवा हुँदै जानेछ र आगामी दिनमा हाम्रो लागि राम्रा नीतिहरू आउँछन् भन्ने अपेक्षाका साथ बजार बढेको हो र हेर्दै जाउँ अब आजको नीतिले हाम्रो मागहरू सम्बोधन गर्यो भने बुललाई त रोक्न सकिँदैन अब बजार त 3 वर्षदेखि हामी एकदमै बियरिस अवस्थामा अथवा साइडवेजको अवस्थामा थियौँ त्यो अवस्थाबाट चाहिँ हामी निक्लिसकेको अवस्था हो यो 18-22 त हामी निक्लेर 200 अङ्कभन्दा बढी माथि आइसकेको अवस्था हो नि त धेरै पछि 3 वर्षपछि भनेपछि त हामी बुलको सुरुवात भइसकेको अवस्था हो तर यसलाई यसै गरी कन्टिन्यू गर्नको लागि नीतिगत केही परिवर्तनहरूको चाहिँ हामीले अपेक्षा गरेका छौँ र आजको नीतिले सम्बोधन गर्नेमा आशावाद भन्छन् नि बुल आउँदाखेरि कुनै पनि नीतिले असर गर्दैन बुल आयो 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 भन्छन् नि होइन तर विगतमा पनि तपाईँले हरेक बुल हेर्नुभयो भने नेपालको सन्दर्भमा चाहिँ हरेक बुलमा चाहिँ बुल र बियरको सुरुवात बुलको सुरुवात होस् बियरको सुरुवात राष्ट्र बैङ्कले लिने नीतिसँग चाहिँ सम्बन्धित छ हरेक पटक नै हाम्रा बुल र बियर बजार सेयर बजार चाहिँ राष्ट्र बैङ्कको नीतिले नै निर्देशित गरेको छ कि त्यही भएर अब अरू देशको सन्दर्भमा के हो थाहा छैन तर पनि राष्ट्रले चाहिँ सेयर बजारप्रतिको नीतिहरू राम्रो लिएन भने कुनै पनि बजार कुनै पनि देशको सेयर बजारहरू चाहिँ त्यो हिसाबले अगाडि बढ्छ जस्तो लाग्दैन कि सेयर बजार त अब इन्डियामा पनि अस्ति मोदीजी जित अब उहाँको राम्रो छैन भन्ने बित्तिकै कसरी बजार झरेको थियो फेरि उहाँ नै आउनुभयो प्रधानमन्त्रीको रूपमा कसरी बजारले बाउन्स लिएर हरेक दिन नयाँ हाई बनाइरहेको छ हरेक दिन न्युजमा नयाँ हाई बनायो भनेर आइरहेछ नि केही न केही राज्यले सरकारले अथवा नियामकले चाहिँ सम्बोधन गर्नै पर्छ यो देशको हजुर गर्नै पर्छ हजुर बुल सुरु भइसकेपछि केही समय चाहिँ अपरेटर पनि लाग्न सक्दैनन् भनिन्छ कि कसैले स्टक चलाउन पनि सक्दैन भनिन्छ त्यो अनुभव तपाईँले पहिले महसुस गर्नुभयो होइन चलाउन सक्दैनन् होइन चलाउन पर्दैन आफै चल्छ अब यो 2-4 दिनको बजार हेर्नुभयो भने हिजोको दिनमा होइन हाई क्याप चल्दैन हामीले नै होइन हाई क्यापमा लगाने ट्रेड गर्न मिल्दैन हाई क्याप चल्दैन भन्दै गर्दा हिजोको दिनसम्म आइपुग्दाखेरि बजारले अब त चलाउनै पर्दैन म आफै चल्छु भनेर चलेको स्थिति हो नि त हाई क्यापै आफै चल आफै चल्दे कोही अपरेटर चाहिँदैन त्यो बेलामा त्यो जब बजार साइडवाइज वा बेरिस हुन्छ त्यो बेला मात्रै अपरेटर चाहिँदो रहेछ भनेर हिजो बजारले प्रमाणित गर्यो अपरेटर चाहिन्छ बजारलाई होइन अपरेटर
अपरेटर भनेको ठुलो पैसा भएको लगानीकर्ता हो नि त. बजारमा बेला बेलामा त ठुलो पैसाको त आवश्यक हुन्छ नि त. पैसा नभए त बजार चल्ने होइन. अनि मनोविज्ञानले मात्र एक दिन दुई दिन चल्ला बजार, तर समग्रमा बजार चल्न त पैसा चाहिन्छ. पैसा नभए त बजार चल्दैन. जब ठुलो ठुलो पैसाहरू आउँछ, ठुलो पैसाको पावर चाहिँ सेयर बजारमा सानो छरिएर रहेको पैसाको भन्दा धेरै हुन्छ. 4-12 क्यापले त्यो कुरालाई प्रमाणित गरिसकेको छ कि. त्यही अहिले पनि हेर्नुभयो भने नेपालको अहिले सेयर बजारमा हेर्नुभयो भने झन्डै झन्डै त्यो टपको 3200 हाराहारीको चाहिँ लोन नजिक नजिक पुगिसकेको अवस्था हो कि. 4-12 क्याप लगाए पनि लोनको त्यो प्रतिशत चाहिँ धेरै माथि गइसक्यो, तर बजार त्यो अनुपातमा बढेन नि त. 3200 त पुगेन नि त्यो लोनले. त्यसले गर्दाखेरि हाई क्याप ठुलो पैसाको पावरलाई चाहिँ त्यसले प्रमाणित गर्छ कि. मैले फेरि त्यो अनुमान गरेर भन्नुभन्दा नि त्यो अनुभवले यस्तो यस्तो हुँदो रहेछ है, ठुलो पैसाको पावर चाहिँ सानो छरिएर रहेको पैसाको भन्दा बढी हुँदो रहेछ भन्ने कुरा चाहिँ बजारमै हेरेर जानेको. बुलमा चाहिँ ठुलो पैसाको कुनै महत्त्व हुँदैन. होइन होइन, पैसा नभए त बुलै सुरु हुँदैन. पैसा त आउनै पऱ्यो नि. पैसा ठुलो सानो सबै आएर त बुल सुरु हुन्छ नि. पैसा नभए त आत्मसम्मानले होइन, व्यक्तिको मात्रै पैसाले बुलमा काम गर्छ. होइन, एउटा व्यक्तिको पैसा मात्रै होइन. जब एउटा बजारमा मान्छेलाई आत्मविश्वास हुन्छ, धेरै पैसाहरू आयो नि त. अहिले पनि त आयो होला, नभए पनि यति ठुलो कारोबार त हुँदैन नि. फेरि एक दिन हुनसक्छ, तर पैसा नयाँ पैसाको प्रवेश भएन भने भोलि पर्सिपल्ट दुई दिन तिन दिनमा त सेटलमेन्ट प्रब्लम हुन्छ, फेरि उसै गरी झर्छ कि. अहिले त लगातारै हरेक दिन नयाँ नयाँ भोल्युममा कारोबार भइराखे छ भनेपछि त नयाँ पैसा त आएकै हो नि. नभए त यति भोल्युम हुनै सक्दैन. एउटा कुरा, लगानीकर्ताहरूले बुल मार्केटमा के सोचिरहेका हुन्छन्? तपाईँको अनुभव, बुल मार्केटमा चाहिँ कस्ता कम्पनी किन्ने भनेर सोचिरहेका हुन्छन्? होइन, त्यो बियर मार्केटमा जसरी बजारमा अब पहिल्यै टेक्निकल हेर्ने भन्नुहोस्, सबै फन्डामेन्टल हेर्ने गरेर यो बजार, यो बियर बुल मार्केटमा त्यसरी हेर्ने फुर्सदै हुँदैन. कतिखेर बजार यसरी कुद्छ होइन, सोध्दै नसोचे अनुसार बजार कुद्छ कि. हामी सबैजनाले धेरैजसो एकदमै पिछडिएको कुनै सेक्टरहरूलाई यो अब चल्दैन भन्दै गर्दा हिजोको दिनमा किन्ने स्थिति थिएन नि त. बजार यसरी चलिदिन्छ कि, मान्छेको दिमागभन्दा पर गइदिन्छ कि, हाम्रो सोचाइभन्दा पर बजार गइदिन्छ. त्यही भएर मान्छेहरूले सोच्नै सक्दैन कि बजारको बारेमा यसरी. अनि पछि अन्धाधुन्धा बाई गर्ने र पछि अब कतिपय स्थितिमा करेक्सनहरूमा पछुताउने पनि स्थिति हुन्छ. एउटा कुरा मैले सुनेको, बुल मार्केटमा पनि गुमाउने पनि भेटिन्छन्. कस्तो मान्छेले गुमाउँछ? होइन, गुमाउने भन्दा नि अब कुनै कुनै सेक्टरहरू धेरै नै बढेर एउटा स्थितिमा बसिराखेको हुन्छ नि. अहिले पनि छ क्या त्यो स्थिति. ती सेक्टरहरू भोलिको दिनमा नचल्दियो भने उसले अब ट्रेडर हो भने त स्टप लस गर्छ नि त. उसले त्यो बेलामा गुमाउने हुन्छ. अनि कुनै कुनै सेक्टरहरू फेरि बुल मार्केटमा नि चलिदिँदैन. विगतमा पनि हेर्नुभयो होला, कुनै भनौँ बजारले समग्रमा 3x, 4x, 5x, 6x मान्छेले आफ्नो पोर्टफोलियो बनाइरहँदाखेरि कतिपय सेक्टरहरूको समग्र सेक्टरको ग्रोथ 100% 1x बढ्दाखेरि कुनै कुनै स्क्रिप्टहरूको ग्रोथ चाहिँ 10-20% मात्रै भएको थियो नि त. त्यस्तो हुनसक्छ कि. अब समग्रमा एउटै सेक्टर पनि नबढ्दाखेरि अथवा एउटा लेभलमा पुगेर बसिराखेको सेक्टरहरूमा लगानी गर्दाखेरि चाहिँ गुमाएको पनि स्थिति छ. करेक्सनमा त त्यो पनि त्यहीँबाट झर्छ नि त. त्यो बेलामा गुमाएको पनि स्थिति छ. एउटा कुरा, लगानीकर्ताले बुल मार्केटमा कतिको प्रेसर महसुस गर्छन्? एकदमै, मैले बुल मार्केटमै आज केन्द्रित भइराखेको छु. बियरिस मार्केटमा त एउटै स्ट्रेस हुन्छ, बजार बढेन, मेरो पोर्टफोलियो बढेन, म घाटामा भएँ भन्ने हुन्छ. तर अन्य हाम्रो लाइफहरू चाहिँ त्यत्तिकै सिम्पल हिसाबले चलिरहन्छ. तर बुल मार्केटमा बिहानदेखि बेलुकासम्म फुर्सदै हुँदैन. यति फोनहरू कि अब बुलै सुरु भयो, के किन्ने होला होइन. अब आफै पनि अरू साथीहरूसँग के गर्दैछौ होइन. अब त्यो खालको स्थिति एकदमै धेरै बिजी स्थितिको चाहिँ सुरुवात हुन्छ. अनि अब धेरै जसो मिडियाहरू हेऱ्यो, हरेक ठाउँमा सेयर बजार फ्रन्ट पेजमा आउन थाल्छन् होइन. एकदमै स्ट्रेस महसुस चाहिँ मलाई आफूलाई पर्सनली कुरा गर्ने भए चाहिँ बुल मार्केटमा हुन्छ. बेयर मार्केटमा चाहिँ स्ट्रेस हुँदैन. एउटा कुरा, बुल मार्केटमा तपाईँको जुन कमिन्छ पैसा, 5x, 7x कमाएको मान्छेहरू भेटेको छु मैले बुलमा, एउटा एउटै बुलमा 3x त राखे पनि कमिन्छ, ट्रेड गर्यो भने 5-7x त कमाइहालिन्छ नि भन्ने मान्छे पनि भेटेको छु. तिनीहरूलाई निन्द्रा लाग्छ? यो सुरु सुरुमा जब सेयर बजारमा आइन्छ, घाटाले पनि निन्द्रा भगाउँछ, नाफामा पनि बढी एक्साइटेड भएर निन्द्रा लाग्दैन होइन. तर अब यही बजारमा वर्षौँदेखि लागिसकेपछि युज टु के, घाटा हुँदाखेरि पनि अब त्यो लाइफ
त्यसै गरी चल्छ, नाफा हुँदाखेरि पनि धेरै एक्साइटेड भइँदो रहन्छ क्या, घाटा हुँदाखेरि पनि एकदम दुःखी हुने, रुने, कराउने हुन्छ नि, त्यो स्टेजसम्म सोसियल मिडियामा आएर अरूलाई गाली गर्ने, झगडा गर्ने एउटा हाम्रो प्रवृत्ति छ नि होइन, त्यो हुँदैन क्या, एउटा लेभलमा पुगेर वर्षौँ यही ठाउँमा बसेर यही ठाउँमा कमाउने गुमाउने गरिसकेपछि युज टु हुँदो रहेछ त्यो कुराले, पैसा बेसरी कमाउँदा नि एकदमै खुसी भएर उफ्रिने अथवा गुमाउँदाखेरि दुःखी भएर रुवावासी गर्ने त्यो बाट चाहिँ पर गइदो रहेछ अनुभव। हजुर, एउटा कुरा, एकजना मैले लगानीकर्ता भेटेको थिएँ, नाम नलिउँ, हजुर, उहाँले भन्नुभएको थियो मैले पुग्दो कमाएँ, म त अहिले त आनन्दले ट्रेड गर्ने बस्ने, कमाउनका लागि होइन म त रमाउनका लागि हो, त्यस्तो पनि महसुस हुन्छ मलाई जिन्दगीलाई पैसा पुग्यो भन्ने, त्यो लेभलसम्म म पुगेको छैन होइन, मलाई अब पैसा पुग्यो भन्ने लेभलसम्म म वर्षौँ पछि पुग्छु होला, अहिले पुगेको छैन, त्यसले गर्दाखेरि मलाई चाहिँ थाहा छैन यो कुरा। भनेपछि बुल मार्केटमा तपाईँले सरसर्ती हेर्दा योभन्दा अगाडिको अनुभव, अहिले त तपाईँ ब्रोकर भइसक्नुभयो, त्यति धेरै गाली गर्न पनि मिल्दैन, मैले पनि सोध्न मिल्दैन तपाईँलाई, बुल मार्केटमा तपाईँको भाइरसहरू कतिको सक्रिय हुन्छन् अगाडिको अनुभव? भाइरस भन्नाले बुल मार्केटमा आउँदा कहिले 51 कम्पनी निकालिदिने, कहिले के कम्पनी गरिदिने, कहिले चाहिँ बजार चाहिँ अब घट्यो, अब चाहिँ सक्यो, अब बेच्ने बेला आयो, अब चाहिँ सक्यो मार्केट अब सबै सक्यो भनेर कहिले नियामक लाग्ने, कहिले ठुला लगानीकर्ता लाग्ने, कहिले मिडिया नि लाग्ने होइन, कहिले चाहिँ विश्लेषकहरू हुनुहुन्छ नि हाम्रो मार्केटमा, कहिले उहाँहरू लाग्दिने, त्यो परिपाटी तपाईँले कतिको महसुस गर्नुभयो अघिल्ला बुलहरूमा, मैले अहिलेको बुलको कुरा गरिरहेको छु, अघिल्लो अब यस्तो हुन्छ कि हरेक मान्छेले भन्नु संविधान प्रदत्त हक हो आफ्नो कुराहरू भन्न पाउने होइन, नेपालको संविधानमै कोही सरहरूले अब भन्नु बजारलाई चाहिँ प्रेडिक्ट गरिरहनुहुन्छ, कहिले कहीँ मिल्छ कहिले कहीँ मिल्दैन, 100% कसैको मिल्दैन, म आफ्नै गरेको ट्रेडहरू पनि कतिपयमा मैले स्टप लस गर्छु भनेपछि मेरो प्रेडिक्सन नमिलेको हो नि त, मैले पहिला सुरुको दिनहरूमा मलाई पनि लाग्थ्यो कि म पनि नयाँ लगानीकर्ताको हैसियतले फलानाले बोलेर पो बजार झऱ्यो कि फलानाले भन्नु स्ट्याटस लेखेर पो बजार झऱ्यो कि भन्ने लाग्थ्यो, तर समयको क्रमसँगै कोही व्यक्ति अथवा कोही मान्छे बोलेर अथवा उसले स्ट्याटस लेखेर उसले बजारको बारेमा प्रेडिक्सन गरेर उसले बजार झर्छ भनेर बढ्छ भनेर बजार त्यो अनुसार चल्दैन भन्ने कुरा त समयक्रमसँगै मैले सिकेँ, र नियामकको नियामकीय विभिन्न प्रावधानहरूले चाहिँ बजारलाई ठुलो इम्प्याक्ट पर्छ भन्ने कुरा पनि हरेक बुल र बियरको सुरुवात र त्यसले पारेको इम्प्याक्टसँगै मैले बजारबाटै सिकेँ, त्यसले गर्दाखेरि कोही व्यक्ति वा संस्थाहरू अथवा कसैले बोलेर भन्नु उसले बजार झर्छ भनेर होइन कि ठुलो ठुलो संस्था र धेरै लगानीकर्ताले सेयर बेच्यो भने बजार झर्छ, र कसैले प्रेडिक्ट गरेर बजार अब बढ्छ बुल सुरु भयो भनेर होइन कि धेरै मान्छे वा संस्था धेरै पैसा आएर बजारमा सेयर किन्यो भने पैसा सेयर बजार बढ्छ, यी कुराहरू मैले बजारबाट सिकेर म अब ती भन्नु न म आफै पनि कतिपय स्थितिमा मैले बोलेको कुराहरू पनि मिल्दैन अरूले गाली गरेर होइन कि मैले लाइफमा सिकेको भनेको चाहिँ बजारबाट अरूलाई गाली गरेर कहिले पनि सफल भइँदो रहेछ, मैले चाहिँ मैले गरेको ट्रेडहरू कहाँनिर असफल भयो किन असफल भयो बजारको गतिसँग बजारको लयसँग मेरो ट्रेडको लय अथवा गति कहाँनिर मिलेको छैन भनेर एकदम सूक्ष्म अध्ययन गरेँ मैले, र मैले त्यो जुन गल्तीहरू गरिराखेको छु त्यो गल्तीलाई सुधार्ने कोसिस गरेँ, र त्यो गल्तीहरूलाई चाहिँ अब मैले अध्ययन गरेर होइन यहाँनिर मैले मिस्टेक गरेँ अब म यी मिस्टेकहरूलाई कम गर्दै लान्छु, मैले चाहिँ कम मिस्टेक 100% म सक्सेस हुन्न तर म कम गल्ती गर्छु भन्दै जाँदाखेरि म सफल भएको स्थिति भएर म अब यो लेभलमा आइसकेपछि अरूले बजार झर्छ भने पनि बढ्छ भने पनि मलाई केही पनि खालको इम्प्याक्ट पार्दैन, किनकि हरेक मान्छे यदि सफल हुने हो भने अरूलाई गाली गरेर सफल भइँदैन, आफ्नो गल्तीलाई चाहिँ एनालाइसिस गरेर आफैले आफैलाई सुधार्न जरुरी, नियामकसँग चाहिँ अलिक डर लाग्छ, होइन नियामकले गर्ने नियामकीय कार कुराहरूलाई म गाली गर्दिनँ नि त, नियामकले 4-12 ल्याएपछि मैले सेयर बेचेँ किनकि मलाई के थाहा भयो भने नियामकीय प्रावधानहरूले अघिल्लो मार्केटहरूलाई पनि त बियरिस चरणमा प्रवेश गराएको मैले त भोगेको थिएँ नि, त्यसले गर्दाखेरि उसँग म टक्कर लिन सक्दिनँ नि, म त व्यक्ति हो नि होइन देशसँग राज्यसँग त टक्कर लिन सकिँदैन, तर मैले आफ्नो ट्रेडलाई त
मैले गर्न सक्छु नि. यदि नियमनकारी निकायले बजार धेरै बढ्यो भनेर विभिन्न खालका भनौँ त्यो बेलामा त्यो चार बाह्र त झन्डै झन्डै चार बाह्र पछि रिक्सोटेज नभए झन्डै झन्डै अन्तिम अस्त्र हो नि त, होइन? बजार धेरै बढ्यो भनेर कन्ट्रोल गर्न ल्याइएको अस्त्र थियो भने मैले त्योसँग त टक्कर गर्न सक्दिनँ नि. हो, लगानकर्ता सङ्गठनमा बस्या हिसाबले त्यो हटाउनु पर्छ भन्ने त्यो हिसाबले गइयो, तर मैले त्यो टक्कर गर्न सक्दिनँ भनेपछि मेरो लागि के ठिक हो भने मैले सेयर बेचेर निक्लिनु ठिक हो नि त. त्यो चाहिँ नियामकको नीति चाहिँ लगानीकर्ताले हेर्न जरुरी छ कति बेला बेच्ने, नियामकको नीतिले नि भर पर्छ. हो, हिजोको हरेक बुलको सुरुवात र अन्तलाई यसरी जोडेर मैले भनेको छु, र त्यो बुलको सुरुवात पनि नियामकीय खुकुलोपनसँगै आउँछ र अन्त पनि उसको कसिलोपनसँगै आउने भएको भएर नेपालको सन्दर्भमा त्यो जान्न त्यो बुझ्न जरुरी छ. र अहिले अहिलेको सन्दर्भमा हेर्ने हो भने सोसियल मिडिया विभिन्न खालका क्लब हाउस देख्नुभएको छ, यति धेरै मान्छे शिक्षित साक्षर छन् होइन त्यहाँबाट, कि मान्छेहरूले अब थाहा भइसक्यो हिजोको दिनमा हामी सुरुवाती दिनहरूमा जस्तो कोही पनि सेयर बजारमा नौलो नयाँ केही थाहा नभएको छैन. अब धेरै मान्छेहरू शिक्षित छ र त्यसले बजारमा पनि त्यही अनुसार इम्प्याक्ट पारिराखेको देख्छु म चाहिँ. एउटा कुरा, तपाईँको अनुभवले कुन टाइममा लगानीकर्ता नयाँ लगानीकर्ता बढी प्रवेश गर्छन्? जब बजार चाहिँ एकदमै एक्सट्रिम बुल हुन्छ र अनि बजारमा चाहिँ त्यो बेलामा चाहिँ धेरै नयाँ चाहिँ लगानीकर्ताहरू आउनुहुन्छ. अहिले यतिखेर चाहिँ पुरानै अलि निष्क्रिय लगानीकर्ताहरू बजारमा आइरहनु भएको छ, पहिल्यै नै लगानी गर्ने कोही फसेर नआउनु भएको होइन, घाटा खाएर नआउनु भएको, अथवा कोही चाहिँ पुरै बेचेर बजारबाट निस्किनु भएको र अब बुल सुरु भएको हो भनेर यो हिसाबले लगानी गर्ने लगानीकर्ताहरू, लगानी गरेर पनि अलि निष्क्रिय भएर बसिराखेको लगानीकर्ताहरू, अरू सक्रिय रूपमा बजार बुझेकै लगानीकर्ताहरू, तर जुन बेलामा बजार चाहिँ धेरै माथितिर जान्छ नि त्यो बेलामा चाहिँ नयाँ लगानीकर्ताको प्रवेशले नै गएको हुन्छ क्या बजारमाथि. त्यसले गर्दा नयाँ लगानीकर्ता चाहिँ हरेक बुलको टुप्पा टुप्पामा नै आउनुहुन्छ अनि त्यति बेला गुमाउनुहुन्छ, अर्को बुलमा कमाउनुहुन्छ. हरेक पटक नयाँ लगानीकर्ताले मात्र गुमाउँछ भन्ने पनि छैन, कतिपय लगानीकर्ताहरूले हरेक बुल मार्केटमा डुबेको फसेको पनि त भेटिन्छ नि त. लगानीकर्तासँग पनि तपाईँको कन्ट्याक्टहरू हुन्छ, पनि फसेको देख्नु भएको होइन? उनीहरू चाहिँ कस्तो फसेको भन्दा नि बेच्न नबेचेर आफ्नो पोर्टफोलियो घटेको हुन्छ कि, अनि उहाँहरूले फसियो डुब्यो भन्नुहुन्छ, तर उहाँहरूको लगानी त एकदम थोरै हुन्छ, तर त्यो माथि टुप्पोमा हुँदाको पोर्टफोलियोलाई त्यो बियरिस मार्केटको पोर्टफोलियोसँग तुलना गर्दाखेरि त पोर्टफोलियो त धेरै प्रतिशतले घटेको हुन्छ, अनि त्यसमा उहाँहरू डुबे म पनि डुबेँ भन्नुहुन्छ, तर उहाँहरूको रियल लगानी चाहिँ एकदम थोरै हुन्छ. एउटा कुरा क्या, अहिले अब नयाँ लगानीकर्ताहरू पनि प्रवेश गर्न खोजिरहनु भएको छ, हाम्रो भिडियो नयाँले पनि हेर्नुहुन्छ, नयाँले पनि हेर्नुहुन्छ, पुरानोले पनि तपाईँलाई फलो गरिरहनु भएको हुन्छ. नयाँलाई प्रवेश गर्दाखेरि आफ्नो क्षमताको कति पर्सेन्ट लिएर प्रवेश गर्नु भन्नुहुन्छ तपाईँ? अनि म अहिले पनि हामी कहाँ नयाँ लगानीकर्ताहरू आउनुभएको छ अनि लेडिजहरू होइन अलिकति सोध्नुहुन्छ के गरौँ कसो गरौँ भन्दा, एकदम त्यो अहिलेको बजार त एकदम एक्सट्रिम गइरह नि, दिनकै हरेक दिनै राम्रो प्रतिशतले पोर्टफोलियो बढ्दै गर्दाखेरि एकदम आत्तिने ओर्ने गरेको लगानीकर्ताहरूलाई देख्दाखेरि चाहिँ मैले थोरैबाट सुरुवात गर, तिमी धेरै आत्तिँदो रहेछ, बजार सधैँ बढ्ने भन्ने हुँदैन, कुनै दिन करेक्सन आयो भने तिमीले त्यो कन्ट्रोल गर्न नसक्ने रहेछ. अब बढ्दाखेरि त आत्तिने मान्छे झर्दाखेरि त गाह्रो हुन्छ नि बजारमा, किनकि हाम्रो लागि पो वर्षौँदेखिको त्यो अनुभवले युज टु भयो, नयाँको लागि त ठुलो कुरा भयो. त्यसले गर्दाखेरि सानो पुँजीबाट लगानी गरेर सिक भन्छु क्या मैले, के लङ टर्म लगानी गर्ने हो भने ट्रेड नगर्ने हो भने आफ्नो भएको लगानीहरू गरेर आनन्दसँग छोड्दाखेरि पनि केही फरक पर्दैन नि. फन्डामेन्टलिस्टङ कम्पनीहरूमा लगानी गरेर वर्षौँ छोड्दा त फरक पर्दैन, तर एज अ ट्रेडर आउनेहरूलाई त अब कुनै स्थितिमा कुनै सेक्टर चलेन भने त घाटामा पनि बेच्न पर्ने हुन्छ. तर अहिले यतिखेर चाहिँ बजारमा एकदमै सर्ट टर्म ट्रेड गर्ने भन्दा म आफूले अनुभव गरेको, मैले पनि सर्ट टर्म ट्रेडमा भन्दा चाहिँ मैले अलिकति पोजिसनल ट्रेडमा पैसा बनाएको छु क्या, दुई तिन महिनाको एउटा पोजिसन लिएर ट्रेड गर्दाखेरि बजारले दिएको रिटर्न चाहिँ एकदमै राम्रो छ. त्यसले गर्दाखेरि मैले आफूले बजारबाट जे सिकिरहेको छु मैले भनिरहेको हुन्छु क्या, यसरी गऱ्यो भने ठिक हुँदो रहेछ है, मेरो त यो ट्रेडभन्दा यो ट्रेडमा रिटर्न बढी भयो, म त्यो भनिराखे हुन्छ क्या उनीहरूलाई. तर सानोबाट सुरुवात गरेर सिक्यो भने चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई. एउटा कुरा, तपाईँको ट्रेड गर्दा कति समयको अवधिलाई
ट्रेड भन्ने कति समयको अवधिलाई इन्भेस्ट भन्ने होइन यस्तो अब एक्सट्रिम बुलको चरणहरूमा प्रवेश गर्दाखेरि तपाईँले किनेको स्टकहरू खातामा आएर बेच्दाखेरि 30% पनि रिटर्न आ हुन्छ होइन त्यो रिटर्नलाई अब बेचिन्छ कहिले कुनै बेलामा 30% भनेको त भन्नु न एकदम खातामा आउँदै हुन्छ भने त बेचिन्छ तर कुनै स्थितिमा 3 महिनामा पनि 10% पनि नबढेको स्थिति हुन्छ नि तर अहिलेको यो बजारमा चाहिँ स्टप लस चाहिँ गर्न दिएको छैन क्या बजारले त्यसले गर्दाखेरि बजारमा अब लङ टर्म भनेपछि अलिकति 1 वर्ष 2 वर्ष 3 वर्षलाई नै हेरेर अलिकति बजारले रिटर्न दिने खालका स्टकहरू लगानी गरेर यसले यो वर्ष मलाई यति प्रतिशत दिन्छ मैले ब्याङ्कमा राख्ने पैसा राखेँ भने यति पर्सेन्ट मात्रै मलाई ब्याज आउँछ भनेर त्यसरी हामी कम्पेयर गर्छौँ भने मैले ब्याङ्कबाट लोन लिँदाखेरि यति पर्सेन्ट मैले ब्याज तिर्छु र यो यो स्टकमा राखेँ भने मैले ब्याङ्क मा तिर्ने ब्याज जति चाहिँ उसले मलाई हरेक वर्ष चाहिँ डिभिडेन्डको रूपमा रिटर्न दिन्छ र अब बाँकी भएको जुन मैले रिस्क लिन्छु त्यो अनुसार चाहिँ मेरो क्यापिटल गेन हुन्छ भनेर लगानी गर्ने लङ टर्म भयो अब लङ टर्म पनि आफ्नो आफ्नो हुन्छ म आफू चाहिँ 1 वर्षलाई गर्छु होला अरू कसैले 2 वर्ष 3 वर्ष 5 वर्ष गर्नुहुन्छ होइन अब कुनै व्यक्तिहरूको लागि 3 महिना पनि लङ टर्म भइदिन्छ अब किनकि उनीहरूले खातामा आउने बित्तिकै बेच्ने लगानीकर्ताको लागि त 3 महिना पनि त लङ टर्म हो नि त्यसले एउटा कुरा तपाईँले 3100 मार्केट हुँदाखेरि 3100 मार्केट हुँदाखेरि सबै स्टक बेचेर बस्नु भएको थियो केही पर्सेन्ट चाहिँ राख्नु भएको होइन 3200 बेलामा मैले सबै स्टक बेचेको थिएँ किनकि त्योभन्दा अघिल्लो दिनतिर होला सायद 4-12 क्याप आएको थियो र मैले चाहिँ म नीतिसँग टक्कर लिन चाहिँ अलि डराउँछु कि नीतिसँग टक्कर भनेपछि केही जस्तै यस्तो केही नीति आयो भने पोर्टफोलियो जिरो नै बनाउँदा राम्रो कि केही पर्सेन्ट चाहिँ लङ टर्मको लागि अलिकति डिभिडेन्ड दिने कम्पनीहरू होइन बजार जब एकदमै मासतिर जाँदै गर्छ नि एउटा लेभलभन्दा मासतिर जाँदाखेरि चाहिँ लङ टर्म गर्दिनँ म आफू पर्सनल्ली भन्दा चाहिँ लगानीकर्तालाई त्यही सुझाव होइन होइन त्यो आफ्नो हो नि त हरेक मान्छे इन्डिभिजुअल फरक हो तपाईँ फरक हो म फरक हो मैले जे गर्छु तपाईँले त्यही काम गर्दाखेरि तपाईँ पनि सफल हुनुहुन्छ भन्ने छैन तपाईँ जे काम गर्दा सफल हुनुहुन्छ मैले त्यही गरेँ भने सफल हुन्छु भन्ने छैन तपाईँको नेचर तपाईँको पैसाको स्रोत होइन तपाईँको त्यो लगानी गर्ने भिन्दै हुन्छ मेरो भिन्दै हुन्छ त्यसले गर्दाखेरि हरेक इन्डिभिजुअलले आफू कस्तो छु त्यो अनुसार लगानी गर्ने हो क्या त्यसले गर्दा म यसो गर्छु म यसमा सफल भएँ तिमी पनि यसो गर भनेर मैले कसैलाई पनि भन्दिनँ किनकि हरेकले आफ्नो लागि आफै बाटो बनाउने हो त्यही भएर सेयर बजारमा अध्ययन गर्नुहोस् अध्ययन गरेर अरूको कुरा नसुन्नुहोस् आफै सिकेर लगानी गर्नुहोस् भन्ने हो क्या अरूको मेरो कुरा सुनेर लगानी गर्ने होइन नि त म आफै म असफल भयो भने त उहाँ पनि असफल हुनुहुन्छ नि तर उहाँ आफैले सिकेको ज्ञानहरू असफल भयो भने पनि असफलताले उहाँलाई त शिक्षा दिन्छ नि त शिक्षाले त अघिल्लो चरणहरूमा सफल बन्न त सहयोग गर्छ नि म आफै पनि 100% सफल कहिले पनि छैन कि हो कतिपय स्थितिमा सफल होला समग्रमा एज अ समग्रमा सफल होला त्यही भएर अहिलेको बजार भनेको चाहिँ पुरानो लगानीकर्ताहरूले चाहिँ अगाडि बढाएको बजार होइन क्या अहिलेको बजार चाहिँ पुरानो ठुलो लगानीकर्ता भन्दा पनि सानो लगानीकर्ताहरू सफल भएको ट्रेडरहरू सफल भएको बजार हो क्या त्यही गर्दाखेरि म ठुलो लगानीकर्ताहरूले के गरिरहेछ भन्ने भन्दा पनि सानो अहिले आएको नयाँ पुस्ताले के गरिरहेछ बजारमा उनीहरू कसरी सफल भइरहेछ उनीहरूको ट्रेड किन हाम्रो भन्दा बढी सक्सेसफुल छ मेरो रिटर्न भन्दा त्यो सानो भर्खरको यङ 30 वर्षभन्दा मुनिको लगानीकर्ताहरूले कसरी चाहिँ बढी रिटर्न पाइरह बजारबाट भनेर म उनीहरूसँग शिक्षा लिइरहेको स्थिति हो म शिक्षा दिने स्थितिमा होइन भनेपछि बजारलाई हेर्दा अरूको कुरा मात्रै सुन्ने होइन सुन्ने आफ्नो निर्णय गर्ने किनकि पैसा त हाम्रो हो नि हामीले गुमायो भने त हामीले आफ्नो गुमाउने हो नि अर्काको कुरा सुनेर गुमायो भनेर गाली गरेर छेडिक गाली गरेर केही हुनेवाला छैन होइन कतिपयले भनेको सुन्छु क्या म करिब 30% चाहिँ लङ टर्मको लागि राख्ने राम्रा कम्पनी छनौट गरेर 70% चाहिँ ट्रेड गर्ने त्यो हुँदाखेरि हामी चाहिँ ब्यालेन्स हुन्छौँ भनेको सोच्छु क्या त्यही भएर बिहानी बजारबाट माथि जाँदै गर्दा अहिले मेरो पोर्टफोलियो 70% चाहिँ मेरो लोनमा राखिदिएको छु भनेपछि म 70% चाहिँ लङ टर्म इन्भेस्टर भएँ 30% मात्रै मैले ट्रेड गर्छु बुल मार्केटको सुरुवातमा चाहिँ जति कम ट्रेड गर्यो थोरै त ट्रेड गरिन्छ होइन किनकि यही बजारमा सकिँदैन
जति लङ टर्म राख्यो जति कम ट्रेड गर्यो पैसा उति नै बन्छ तर एउटा लेभलमा पुगिसकेपछि त बजार त जोखिमको सेक्टर लाग्छ नि त हैन लाग्छ मलाई लाग्छ अरूलाई नलाग्न सक्छ एउटा राम्रै प्रतिफल पाइसकेपछि त बजार अनि त्यसपछि चाहिँ 100% पनि ट्रेड गर्छु म भनेको तर अरूले पनि त्यसै गर भनेको हैन के मैले म के गर्छु भन्ने सँग पो मेरो सम्बन्ध हो अरूलाई नि यसै गर भन्ने चाहिँ मेरो कुरा हैन एउटा कुरा अलिकति अहिले पछिल्लो समय ब्रोकरहरूलाई आरोप लाग्ने गरेको छ क्या जुन धितोपत्र बोर्डले जुन लिमिट दिएको छ होइन 10 गुणा 40 गुणैसम्म हो क्यार अझ कति ठ्याक्कै मलाई कन्फ्युज भयो त्यो लिमिटलाई चाहिँ युज गरेर आफै अपरेटर आफै किन्ने परिपाटी ब्रोकरले गरे आफ्नै मान्छेकोबाट किन्ने गरे र जो चाहिँ बजारलाई चाहिँ प्रभाव पार्ने कोसिस गरे भनेर आरोप लाग्ने गरेको छ क्या तपाईँले पनि आरोप त्यस्ता सुन्नुभयो कतै धितोपत्र जुन त्यो 40% त्यो लिमिट छ नि त्यो चाहिँ छेडिक आजको लागि कारोबार गर्ने हो जति किने पनि भोलिपल्ट सेटलमेन्ट गर्नुपर्छ होइन त्यो सबै पैसा तिरेर सिडिएससीमा त्यो सबै सेटलमेन्ट गर्नुपर्ने भए भएर यो चाहिँ एकछिनको लागि पाइने त्यो जुन 40 गुणा त्यसले खासै केही असर गर्दैन भोलिपल्ट सेटलमेन्ट गर्न सकेन भने चाहिँ फेरि 3 दिनसम्म ब्रोकर चाहिँ सस्पेन्स हुने भए भएर पैसा त चाहिन्छ नै होइन अब यदि कुनै ब्रोकरले आफ्नै नाममा अथवा आफ्नो कर्मचारीको नाममा त्यहाँबाट सेयर किन्न पनि पाउँदैन त्यहाँ कार्यरत कर्मचारीले सुन्दो आफ्नो नाममा सेयर किन्न चाहिँ पाउँदैन यदि यस्तो भनौँ उसले गरेको छ भने त धितोपत्र बोर्डले चाहिँ प्रमाणसहित आएर कारवाही गरिहाल्छ होइन यस्तो यदि त्यस्तो लाग्छ भने चाहिँ उजुरी दिनुभयो कसैले साथीहरूले थाहा पाउनुभयो भने उजुरी दिनुभयो भने कारवाहीमा पर्नु आरोप होइन आरोप लगाउनु भन्दा नि प्रमाणित गर्यो भने गरेर अनि उजुरी दियो भने चाहिँ उहाँ कारवाही हुन्छ क्या त्यस्तो गर्नेहरूको लागि यदि गर्नुभएको रहेछ भने उहाँहरूले उजुरी दिएर कारवाही गराउन सक्नुहुन्छ त्यो सबै कुरा अब नयाँ ब्रोकर थपेको छ सबैको कुरा सबैलाई थाहा हुँदैन होइन अब यदि गलत हो भने चाहिँ कारवाही गर्ने निकाय पनि त छ नि भन्ने एउटा कुरा अहिलेको ठ्याक्कै नीतिगत तहमा कुराकानी गर्नुपर्दा तपाईँको ब्रोकर कार्यालयहरू र समग्र सेयर बजार सुधारका लागि तपाईँहरूलाई सहज वातावरण बनाउन के गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ अपेक्षा के छ तपाईँहरूको एउटा लगानीकर्ता र एउटा ब्रोकरको हैसियतले मैले तपाईँलाई सोधेँ ब्रोकर र लगानीकर्ता भनेको एउटै सिक्काको दुई पाटा जस्ता हुन् होइन एउटा बिना अर्को चल्दै नचल्ने लगानीकर्ता आएनन् भने ब्रोकर नचल्ने र ब्रोकर बिना चाहिँ कुनै पनि ट्रेडहरू गर्न नसकिने स्थिति भए भएर दुइटै हुन दुइटैलाई नियामक निकायहरूले हेर्दै गर्दाखेरि दुइटैको समन्वयकारी हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र अहिले पहिलाको जस्तो समस्याहरू धेरै समस्याहरू बिस्तारै समाधान हुँदै आएका छन् अब कति समस्याहरू चाहिँ अहिले प्रविधिको युगमा नयाँ नयाँ समस्याहरू थपिँदै जाने त्यसको सोल्युसन हुँदै जाने अवस्था छ अब कतिपय ब्रोकर एसोसिएसन थ्रु चाहिँ कति मागहरू गएको हुन्छ लगानीकर्ता सङ्गठनको थ्रु चाहिँ कतिपय मागहरू गएको हुन्छ ती मागहरू चाहिँ समय सापेक्ष रूपमा परिमार्जन हुँदै अघि बढेको देखिन्छ नि त किनकि हिजोको दिनमा सेयर बजारमा जे जसरी चलिराखेको थियो जे जस्ता समस्याहरू थिए आजको दिनमा ती समस्याहरू चेन्ज भइसके अब अर्कै समस्याहरूबाट हामी फेस गरिराखेका छौँ भनेपछि समय सापेक्ष रूपमा यी मागहरूलाई चाहिँ नियामक निकायहरूले समन्वयात्मक रूपमा चाहिँ बिस्तारै पुरा गर्दै जानुपर्छ जस्तो लाग्छ अब कतिपय मागहरू छ होइन अब 10 वर्ष अघि जब हामी सेयर बजारमा आउँदै गर्दाखेरि अब आएको मागहरू हुन्छ अब तपाईँहरूले याद गर्नुभएको होला हरेक बजेट भाषणमा पनि आउने भनौँ एनआरएनलाई सेयर बजारमा भित्राउने योपालिको बजेट भाषणदेखि मात्रै छोडियो होइन त्यस्ता मागहरू समग्र सेयर बजारको हितको लागि होइन त्यस्ता मागहरू मात्र हुन् के ती मागहरू चाहिँ अब पुरा हुने नहुने थाहा छैन तर वर्षौँदेखि राखिराख्ने रिपिट भइराख्ने मागहरू धेरै छन् तर समस्याहरू चाहिँ तत्काललाई नयाँ समस्या उब्जिन्छन् र ती समाधान पनि हुँदै गइराखेको स्थिति छ अब नभए भने पनि माग चाहिँ कायम भइराखेको स्थिति छ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ अन्त्यमा आम लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ होइन अब सेयर बजार भनेको जोखिमको
क्षेत्र हो हामी सबैलाई थाहा छ हैन आफूले अध्ययन गरेर धेरै कुराहरू जानेर लगानी गर्नु होला हैन अब कतिपय स्थितिमा अब यो शेयर बजार जस्तो छिटो रिटर्न दिने क्षेत्र पनि कुनै हैन यहाँ जस्तो छिटो भन्नु न आफूले गुमाउने क्षेत्र पनि कहीँ हैन यहाँ गुमाउन र कमाउन उति नै सजिलो छ के दुवै कुरा सजिलो छ त्यसले गर्दाखेरि आफूले अध्ययन गरेर अलिकति जानेर लगानी गर्नु होला अरूलाई गाली गरेर अरूको बारेमा अब भनेर होइन कि आफूले गरेको गल्तीहरू सिकेबाट चाहिँ आफैले पाठ सिक्दै अरूले आफूले नगरेको गल्तीहरूमा पनि अरूको कुराहरू सुनेर पनि कतिपय अरूले गरेको गल्तीबाट पनि पाठ सिक्दै अघि बढ्नुभयो भने सफल भइन्छ र शेयर बजार चाहिँ शेयर बजारको भविष्य चाहिँ एकदमै सुन्दर छ समूल्य समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हस् हस्